दर्शक बहिनी नमस्कार निकै दिनको प्रतीक्षापछि म अर्को एउटा तपाईँ हाम्रो व्यवहारिक विषयवस्तु र सरकारले जारी गरेको सूचना अनुसार तपाईँ हाम्रा लागि अत्यन्तै महत्वपूर्ण जो जससँग सरोकार राख्छ अन्तर्गत जो मोही र जगादनी हुनुहुन्छ हामी दुईजनाको बीचमा मोही र जगादनीको लागि चाहिँ अत्यन्तै महत्वपूर्ण सूचना एउटा आएको छ त्यो सूचनाको बारेमा सम्बन्धित कानून के का आ, कानुन हो अब हामीले के गर्नुपर्छ कस्तो सूचना हो भन्ने विषयको जानकारी सहितको यो एउटा भिडियो सामग्री लिएर म उपस्थित भएको छु तपाईँ हामीलाई थाहा छ भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको दुई हजार त्रिपन्न सालको संशोधनपछि भूमिमा रहेको मोही र जग्गा धनीको बीचको द्वैत स्वामित्व अन्त्य गर्नका लागि भनेर नेपाल सरकारले मोही लागेका जग्गाहरूमा जग्गा धनी र मोहीको आधा आधा भाग पचास पचास प्रतिशत भाग लाग्ने र अब चाहिँ तुरुन्तै मोही र जग्गाधनीका बीचमा भएको यो दोहोरो स्वामित्वलाई अन्त्य गर्ने र अब मोही र जग्गाधनीहरूले चाहिँ दुवैले मोहीले चाहे मोहीले जग्गाधनीले चाहे जग्गाधनीले अथवा दुवैले चाहे दुवैले भर्षक एकदम छिटो भन्दा छिटो मोही र जग्गाधनीको बीचको यो दोहोरो स्वामित्वलाई अन्त्य गर्ने त्यसका लागि मोहीले या जग्गाधनी या दुवैले मिलेर मोही बाँडफाँड गरिपाउँ भन्ने निवेदन दिनुपर्ने र त्यो निवेदन अनुसार चाहिँ मोही जग्गाधनी बीचको सम्बन्धलाई ब्रेक गरेर दुवैको नाममा आधारित जग्गा बाँड्ने त्यसमा दुवैको सहमति हुन्छ भने सहमति अनुसार कसैले रकम लिएर कुरै जग्गा कसैलाई छोडिदिन सक्ने जग्गा जानीलाई मैले मैले जग्गा सक्ने लगायतका प्रावधानहरूसहितको भूमि सम्बन्धी ऐन दुई हजार दफा दफा छब्बीसमा संशोधन गरेर छब्बीस ख घ च भनेर यसरी चाहिँ थप व्यवस्था गरेको थियो त्रिपन्न सालमा त्यसपछि त्यही व्यवस्थालाई फलो गर्दै धेरै मोही र जगाधनीहरूले जग्गा बाँडफाँड गर्नुभयो कतिपय जगाधनी र मोहीका बीचमा कुनै जग्गाधनीले चाहिँ यो मेरो मोही नै होइन भन्ने मोही भागिसक्यो भन्ने मोहीको प्रमाणपत्र नै गलत छ भन्ने लगायतका विविध व्यवस्था विविध विषयहरूको चाहिँ के भने विवाद भएका कारणले गर्दाखेरि मोही र जग्गाधनीको बीचमा जग्गा बाँडफाँड हुन सकिरहेको अवस्था थिएन ऐनमा यो व्यवस्था थप गर्दाखेरि फलाना मितिसम्ममा मोही र जगाधनी बीचको जग्गा बाँडफाँड गरिसक्नुपर्ने भनेर सूचना निकालियो व्यवस्था गरियो तर त्यो अनुसार बाँडफाँडै हुन सकेन र विविध मितिहरूमा त्यो चाहिँ म्याद थप्दै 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 केही वर्ष अगाडिसम्म पनि म्याद थपिएको थियो र त्यसपछि आएर नेपाल सरकारको सूचना बमोजिम अहिले चाहिँ मोही र जग्गाधनीको बीचमा मिलापत्रद्वारा दुवैको सहमतिले जग्गा बाँडफाँड गर्ने निवेदन लिने बाहेक मोहीको अथवा जग्गाधनीको मात्रै चाहिँ मोही बाँडफाँड गरिपाउँ भन्ने निवेदन दर्ता थियो अहिले आएर नेपाल सरकारले फेरि के गरेको छ भने यो मोही र जग्गाधनीको बीचको यो दोहोरो स्वामित्वलाई अन्त्य गर्नका लागि जग्गाधनी र मोहीले जग्गा बाँडफाँड गर्न सक्ने भनेर एउटा सूचना प्रकाशित गरेको छ त्यही सूचना सम्बन्धमा के व्यवस्था छ कस्तो सूचना छ भनेर आज मैले जानकारी दिने जमर्को गरेको छु अघि मैले उल्लेख गरे जस्तो दुई हजार उना असी साल यो असोज दस गतेमा नेपाल सरकारको यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सूचना भनेर एउटा सूचना आएको छ त्यो सूचनाले चाहिँ योभन्दा अगाडि विविध मितिमा म्याद थप भएकोमा सम्पूर्ण मोही र जगाधनीहरूले मोही बाँडफाँड सम्बन्धी प्रक्रिया पूरा गरि नसकेको देखिएकोले भनेर त्यसपछि अब अहिले आएर चाहिँ पुन ऐनको दफा छब्बीस घ एकले दिएको अधिकार प्रयोग गरी मोही लागेको जग्गाको जग्गावाला र मोहीले बाँडफाँड गरी लिन निवेदन दिने अवधि दुई हजार बिरासी साल दुई हजार बिरासी सालको चैत्र मशान्त सम्म र दफा छब्बीस घ तीनले दिएको अधिकार प्रयोग गरी मोही लागेको जग्गाको जग्गावाला र मोही बीच बाँडफाँड गरी जग्गा बाँडफाँड गरी भनेको हो त्यो जग्गा बाँडफाँड गरी जग्गा बाँडफाँड गर्ने कारवाहीको निवेदन परेमा त्यस्तो निवेदनको चाहिँ कारवाही टुङ्गो लगाइसक्नुपर्ने अवधि चाहिँ दुई हजार तिरासी सालको असार मसान्तसम्म तोकेकोले यो सूचना प्रकाशित गरिएको छ भनेर यसरी एउटा सूचना प्रकाशित भएको छ यो सूचना अनुसार अब अहिले आएर मोहिरा जग्गा जानीका बीचमा जग्गा बाँडफाँड सम्बन्धी प्रक्रिया बाँकी छन् कसैको भने अब चाहिँ हामीले ढिलो नगरिकन मोहि जग्गा जानीको बीचको बाँडफाँड प्रक्रियालाई सम्पन्न गर्नका लागि जग्गा धनीले पनि आफ्नो जग्गा धनी दर्ता प्रमाण पूर्जामा मोही छ भने त्यो मोहीका नाममा निवेदन दिने जग्गा बाँडफाँड गरिपाउँ भनेर अथवा मोही छँदै छैन भने त्यो मोही, मोही लगत कतिकट्टा गर्नेतर्फ अगाडि बढ्ने मोहीले पनि सधैँको अर्काको जग्गा दस पन्ध्र मन मात्रै तिरेर खाना पाइरहेको छु किन मोही बाँडफाँड गर्ने भन्ने सोच्नु भएन आफूले आफ्नो हक जति लिनको लागि मोही बाँडवाड गर्ने र बाँडफाँड गरेर आफ्नो हक आप, हकमा जो पर्छ त्यसका लागि चाहिँ धनीका विरुद्धमा धनीका उपमा चाहिँ भनौँ निवेदन दर्ता गर्ने यो म्याद अवधि तोकिएको छ यो भित्रमा चाहिँ दिएर बाँडफाँड पर्ने गरी व्यवस्था गरेको छ यो अनुसार हामीले चाहिँ अगाडि बढेर मालपुत तथा भूमि सुधार तथा मालपुत कार्यालयमा निवेदन दिएर यो प्रक्रियालाई अन्त्य गर्नुपर्नेछ यसमा सन् सं, सम्बन्धित जो छौँ हामी जग्गा धनी तथा महीहरू उहाँहरूले चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने विषयको सूचनाका लागि मैले यो भिडियो सामग्री निर्माण गर्ने जम गरेको आजको विषयवस्तुबाट बुझाइ चाहन्छु नमस्कार